म यो कुरा ग्यारेन्टीका साथ भन्न सक्छु कि रवि लामी छानेलाई फसाइएको हो र पुरा सैनीलाई मारिएकै हो। तर हजुरले पनि एकचोटि छातीमा हात राखेर आँखा बन्द गरेर हजुरको आमालाई सम्झिनुहोला, हजुरको भाइलाई सम्झिनुहोला, किनभने भोलि रवि लामी छानेको ठाउँमा तपाईँ पनि पर्न सक्नुहुन्छ, म पनि पर्न सक्छु। मैले भन्नुपर्दा अब टाइम थप्ने कुनै पनि त्यस्तो ग्रहहरू देख्दिनँ म। जति पनि रवि लामी छानेको विरुद्धमा आज प्रमाणहरू जुटिरहेका छन्, जाबो दोकानमा डोरीको लागि अलिकति खर्च गर्न किन सक्दैन होला, देखिन यही भन्दैछु। मेरो आँखा रसाइरहेका छन् यति बोलिसक्दा। पक्कै पनि हजुरहरूले पनि बुझ्नुहुन्छ कि आज यो देशमा न्याय मरेको छ, भोलि तपाईँहरूको घरमा पनि पर्न सक्छ मेरो आमा, मेरो बुवा, भोलि तपाईँहरूको घरमा पनि यो घटना घट्न सक्छ। त्यति बेला हामीले पनि त्यसरी नै हात बाँधेर घरको छतमाथि बसेर हेरिरह्यौँ भने त्यति बेला तपाईँहरूको मन रुन्छ, नेपाल आमाको मन रुन्छ। होइन भने उसको जुन जाहेरी छ त्यसलाई दर्ता गर्न पुलिस प्रशासनले पनि किन मानिरहेको छैन? पुष्कर गुरु नमस्कार, स्वागत छ यहाँलाई। हजुर नमस्कार, हजुरहरूलाई पनि स्वागत छ। दर्शकबिन, यहाँले स्क्रिनमा देखिसक्नु भएको छ, आज पनि हामीसँग कुराकानी गर्नको लागि आचार्य पण्डित पुष्कर खतिवडा हुनुहुन्छ। पछिल्लो समय रवि लामी छानीको बारेमा उहाँले बोल्नुभएको कुराहरू त पक्कै पनि यहाँले हेर्नुभएको नै होला। आज पनि हामी विशेष कुराकानी गर्नेछौँ। के छ, यहाँले त भन्नुभएको थियो, भन्नु पनि भइरहेको छ कि रवि लामी छाने चाहिँ जेल चलान हुँदैनन् भनेर भन्नुभएको थियो। अब के छ सम्भावना, तपाईँको यन्त्र मन्त्र तन्त्रले के भन्छ? मैले पहिला पनि भनेका थिएँ, रवि लामी छाने सत्यको पक्षमा हिँडेका छन् र सम्पूर्ण आज 3 करोड नेपाली जनता सत्यको सत्यलाई साथ दिएर हातमा हात मिलाएर हातेमालो गरेर हिँडिरहेका छन् र सधैँभरि इतिहास साक्षी छ कि असत्यले कहिले पनि जितेको छैन। हुनसक्छ केही समयसम्म उसले राज गरेको छ, तर समय भनेको सबैको पक्षमा हुन्छ। जो सत्य कर्मलाई लिएर अगाडि बढेका छन् समय उसको पक्षमा हुन्छ। रवि लामी छाने सत्य कर्म गरिरहेका छन्, त्यसर्थमा पनि र उहाँको भविष्य भन्नुपर्दा मैले उहाँलाई जेल चलान हुँदैन, अहिले सोधपुछको लागि राखिएको छ। म सम्पूर्ण रवि लामी छाने तथा सत्यको लागि शुभचिन्तक भएर बस्नुभएका सम्पूर्ण म मेरा बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो कुरा विश्वस्त गराउन चाहन्छु। हजुरहरू चिन्ता नलिकन बस्नुहोस्, रवि लामी छानेलाई जेल चलान हुने छैन, यो कुरा हजुरहरूलाई म विश्वस्त गराउन चाहन्छु। 5 दिन टाइम फेरि पनि थपिएको छ होइन, र अब चाहिँ 5 दिन टाइम थप्दाखेरि चाहिँ फेरि टाइम थपिने सम्भावना छ कि अब चाहिँ फाइनल डिसिजन आउँछ 5 डेज पछि? रवि लामी छानेलाई पहिलाबाट फेरि 5 दिन थपेर फेरि 5 दिन थपिएको छ। उहाँको कुण्डलीको हिसाबले जाने हो भने यति बेला थोरै अप्ठ्यारो परिस्थिति कुण्डलीको हिसाबले भएको हो, तर मैले हजुरहरूलाई पहिला पनि बार बार भन्ने गरेको छु, ग्रहभन्दा ठुलो हाम्रो कर्म हुन्छ। यदि हामीले राम्रो कर्म गऱ्यौँ भने हामीलाई नराम्रा ग्रहले पनि दुःख दिन सक्दैनन्। त्यसर्थमा पनि उहाँको कर्मले उहाँको ग्रहलाई जित्नेछ, जितेको छ, र उहाँलाई हुनसक्छ 1-2 दिन समय थप होला, तर उहाँ निशर्त निष्कलङ्क रिहा बन्नुहुनेछ। यो कुराको म जोरदार हजुरहरू सामु प्रस्तुत गर्न चाहन्छु। अब 5 दिन पछाडि टाइम फेरि थपिँदैन भनेपछि क्लियर भनिदिनु न। मैले भन्नुपर्दा अब टाइम थप्ने कुनै पनि त्यस्तो ग्रहहरू देख्दिनँ म। थपियो भने नि कुनै पनि हालतमा थपिँदैन। अब टाइम थपिँदैन, तपाईँ स्योर हुनुहुन्छ? एकदम 100% स्योर छु। थपियो भने के गर्नुहुन्छ? पहिलो कुरो त थपिँदै थपिँदैन, अब त्यो के गर्नुहुन्छ भन्ने ठिकै छ, म त्यो स्वीकार्छु। कर्म गर्दै जाँदाखेरि राम्रो नराम्रो जस अपजस भनेको खेप्नुपर्छ, त्यही हामी जाँदा सधैँभरि सत्यको साथ दिएर हिँडौँ, त्यही नै हो। हजुरहरूको गाली खान पनि तयार छु र म हजुरहरूको सराहना पनि स्वीकार गर्छु। भनेपछि अबको 5 दिन पछाडि रवि लामी छाने स्वतन्त्र हुन्छन्, कुनै जेल सेल चलान हुनेवाला छैन, हुँदैन। शालिग्राम पुरा सैनिकको हत्या चाहिँ कसले गरेको, यहाँले हेर्नु भएको छ होला? अब त्यसरी यसैले गरेको भनेर नतोकौँ, किनभने आज सरकार यो आत्महत्या त बिल्कुलै होइन, यो हत्या नै हो, तर यो देश न्याय मरेको देश हो, यो देश सरकार मरेको देश हो। फेरि सर म यहाँलाई रोकेँ, फेरि चाहिँ बुढासानी आफै स्वयंले डोरी किनेको पसलहरू
अनि त्यसपछि चाहिँ लगायतका कुराहरू, त्यो निर्दाम पनि फोटो होइन रहेछ, त्यो पनि प्रमाणित भइसकेको छ, आँखाको तस्बिर कसको भनेर पनि फेसबुकमा फेक बनाइएको रहेछ, त्यो पनि म हजुरलाई यो कुरा विश्वस्त दिलाउन चाहन्छु कि निर्दाम भएको कुरा प्रमाणित होइन भन्नुभन्दा पनि भएन भन्दा पनि त्यो प्रमाणलाई मेटाइएको हो। र अर्को कुरा जुन डोरीको इत्यादि कुराहरू छ, यत्रो काण्ड गर्ने सरकारले जब एउटा डोरीको पसल बनाउन किन सक्दैन होला र? भनेपछि सरकारले काण्ड बनाउनकै लागि डोरी पसल खडा गरेको हो भन्नुहुन्छ? म त यसमा दुई मत नै छैन। जति पनि रवि लामी छानेको विरुद्धमा आज प्रमाणहरू जुटिरहेका छन्, त्यो त आज अनेक मिडियाहरूमा पनि आइरहेका छन्, न्युजहरूमा पनि आइरहेका छन् कि यो कति करोड काण्ड, 15 करोड, 12 करोडको काण्ड भनेर पनि आइरहेका छन्। त्यत्रो त्यत्रो खर्च गर्न सक्ने सरकारले एउटा जाबो दोकानमा डोरीको लागि अलिकति खर्च गर्न किन सक्दैन होला र? भनेपछि पुरा सैनिकको हत्या नै भएको? म यसमा 1% पनि शङ्कामा छुइनँ, पुरा सैनिकको 100% हत्या नै भएको। त्यो भिडियो पनि करकापले बनाइएको हो? एकदम, उसको भिडियो त मर्ने बेलामा बोल्ने व्यक्ति, आफूले देहत्याग गर्ने बेलामा, सुसाइड गर्ने बेलामा बोलेको व्यक्तिको अभिव्यक्ति अनि उसको हाउभाउ र उसलाई बनाउन लगाइएको, बाध्य बनाइएको हाउभाउ र उसको तरिकाबाट पनि प्रष्ट हुन्छ। यो सामान्य कुरा छ, जसले जतिसुकै जेसुकै भने पनि म यो कुरा ग्यारेन्टीका साथ भन्न सक्छु कि रवि लामी छानेलाई फसाइएको हो र पुरा सैनीलाई मारिएकै हो। भनेपछि त्यो मारिने पक्ष चाहिँ सरकार पक्षबाट हो कि अथवा आज सरकार बाहेक अरू कसमा त्यस्तो शक्ति होला र? किनभने यो सरकारले त सत्यको पक्षमा बोल्नेलाई जेलमा हालिदिइरहेको छ, जसले देशको भलोको लागि काम गरिरहेको छ उसलाई जेलमा हालिरहेको छ भने, राम्रो काम गर्नेलाई जब यो सरकारले टिक्न दिँदैन भने पक्कै पनि नराम्रो काम गर्नेलाई प्रोत्साहन गरेकै छ। त्यसर्थमा पनि यो कार्य अरू बाहिरबाट त आएर कसैले पनि गरेको होइन। भनेपछि तपाईँलाई चाहिँ सरकारप्रति यति धेरै वितृष्णा हो कि यो तपाईँले हेर्नुभएको भविष्यवाणीबाट चाहिँ यो आएको कुरा हो? गुरु आज स्पष्ट पार्दै, यो मेरो मात्र वितृष्णा होइन, यो 3 करोड नेपालीको वितृष्णा हो। उनीहरूलाई आज जहाँसम्म भएको छ कि हामीले किन यो सरकारलाई यहाँनिर उठाएर ल्यायौँ भनेर, उनीहरूलाई पनि बाहिरबाट यो भिडियो हेरेर जतिसुकै मेरो कुराहरूलाई नमाने पनि, जतिसुकै हामीलाई गाली गरे पनि, आज तपाईँहरूले सच्चा आफ्नो हृदयमा आफ्नो छातीमाथि हात राखेर सम्पूर्ण मेरा आमा बुवा दाजुभाइ दिदीबहिनीलाई यो कुरा सोच्नको लागि म आग्रह गर्दछु। एउटा नेपाली मनले सोच्नु होला कि यो सरकारले राम्रो कर्म गर्दैछ या छैन। आज यो लम्पसारवाद, यो अवसरवाद, यो कृपावाद र नातावादले चलेको सरकार आज सत्यको विपक्षमा छ र सत्यको सदैव जित हुन्छ यसले बिर्सिरहेको छ। करोडौँ करोड विदेश भ्रमण र ऐयासीमा खर्च गर्ने सरकारले आज देशमा एउटा गरिब भोकले मरिरहेको छ भने उसलाई लगेर एक गाँस दिन सकेको छैन, कोही जाडोले कठ्याङ्ग्रिएर मरिरहेको छ भने उसलाई लगेर एउटा कपडा दिन सकेको छैन, जो सत्यको पक्षमा आफ्नो जीव ज्यान खुकुरीको धारमा राखेर, धरातमा राखेर काम गरिरहेको छ, उसलाई फसाइएको छ, उसलाई मार्ने कोसिस गरिएको छ, उसलाई जेलमा थुनिएको छ। सत्यलाई जेलमा थुनिएको देश हो यो, सत्यलाई मारिएको देश हो यो, सत्यलाई कुल्चिएको देश हो यो, आफ्नो आफ्नै राष्ट्रभूमिलाई, आफ्नै जन्मभूमिलाई बार बार बलात्कार गर्नेहरूको हातमा, बलात्कारीको देशमा दिइएको देश हो यो। अनि हामी नेपाली जनता यसको पूर्ण भागीदारी छौँ। आज रवि लामी छानेलाई यो अवस्थामा पुर्याउने पनि हामी नै हौँ भन्दा दुई मत नहोला, किनभने हामीले यो सरकारलाई यदि यहाँसम्म नपुर्याइदिएको थियो भने आज रवि लामी छाने जस्तो सत्यको कदापि हार हुने थिएन नेपाली जनता, मेरा आमा बुवा। यो नेपाल मेरो घर हो अनि मेरो घरमा भएका हजुरहरू सम्पूर्ण मेरो परिवार हुनुहुन्छ। म मेरो परिवार समक्ष एउटा छोराको नाताले, एउटा भाइको नाताले, एउटा दाजुको नाताले अनि एउटा परिवारको सदस्यको नाताले हृदयदेखि यही भन्दैछु। मेरो आँखा रसाइरहेका छन् यति बोलिसक्दा। पक्कै पनि हजुरहरूले पनि बुझ्नुहुन्छ कि आज यो देशमा न्याय मरेको छ, यो देशमा सत्यको हार भएको छ। अब हामीले, मैले पहिला पनि भनेको थिएँ होला सायद, हामीले इतिहासमा नेपाल भन्ने एउटा देश थियो अरे भनेर, एकादेशमा भनेर एउटा कथा सुन्ने हाम्रा नाति पनाती, हाम्रा पिँढीले त्यस्तो अवस्था आउला भन्न सकिँदैन। त्यसै कारणले गर्दा अब हजुरहरूले एकचोटि विन्ती गर्छु, छातीमा हात राखेर नेपाली मनले सोचिदिनुहोस्। आज हामी नेपाली यतिसम्म सक्षम छौँ कि हामीले एक दिन काम गऱ्यौँ भने हामीलाई 7 दिन खान पुग्छ,
हामी त्यति सुखी छौँ, हामी त्यति धनी छौँ, त्यस कारणले गर्दाखेरि जति पनि आज घरको छतमाथि बसेर हेर्दै हुनुहुन्छ, सटर उगारेर हेर्दै हुनुहुन्छ, उहाँहरूलाई पनि म यो बिन्ती गर्न चाहन्छु, भोलि तपाईँहरूको घरमा पनि पर्न सक्छ मेरो आमा मेरो बुवा, भोलि तपाईँहरूको घरमा पनि यो घटना घट्न सक्छ, त्यति बेला हामीले पनि त्यसरी नै हात बाँधेर घरको छतमाथि बसेर हेरिरह्यौँ भने त्यति बेला तपाईँहरूको मन रुन्छ, नेपाल आमाको मन रुन्छ। त्यसैले सत्यलाई मर्न नदिऊँ। म सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइमा यही हार्दिकतापूर्वक विनम्र अनुरोध गर्छु कि आज हामीले सत्यलाई उठाउने समय आएको छ। शालिग्राम पुरा सैनिकको हत्यारा खडा गरिनेछ कि छैन त अब तपाईँले भन्नुभयो हत्या नै हो भनेर आत्महत्या भन्नुहुन्छ। मैले एकजना साइकोलोजिस्टसँग कुराकानी गर्नको लागि डिप्रेसनमा परेको मान्छे प्रोफेसन जर्नलिजम नभएको मान्छेले जे पनि गर्न सक्छ, सो उहाँको चाहिँ यो आत्महत्या नै हो भन्नुभएको थियो कि उहाँले कति साइकोलोजी पढ्नु भएको छ, उहाँले कति बुझ्नु भएको छ, उहाँको ज्ञान कति छ, क्षमता कति छ, त्यसको विषयमा मलाई थाहा छैन। पक्कै पनि उहाँले पढेरै अनुसन्धान गरेरै अध्ययन गरेरै उहाँले भन्नुभएको छ। उहाँको विचारप्रति पनि हामीले अलिकति मध्यनजर गर्नुपर्छ। हामी एकपक्षीय भएर हुँदैन, कुनै पनि कुराको दुई पक्ष हुन्छ, एउटा नेगेटिभ हुन्छ एउटा पोजिटिभ हुन्छ, दुई पक्षलाई नै केलाउनु पर्ने हुन्छ। मान्छेले आफ्नो जस्तो विचार छ, जति उसको सोच्न सक्ने क्षमता छ, त्यति नै गर्ने हो। हेर्नुहोस्, आज हामीले प्रधानमन्त्री भनेर चुनेर पठाएको व्यक्तिबाट त गल्ती हुनसक्छ भने हामी जस्तो सर्वसाधारणबाट गल्ती हुनसक्छ, भगवान्हरूबाट त गल्ती भएको थियो भने हामी त सामान्य साधारण मान्छौँ, हामीबाट पनि गल्ती हुन्छ। र अर्को कुरा, यदि रवि लामी छानेले नै यो काम गरेका थिए भने पनि हाम्रो एउटा बानी छ नेपालीको कि मेरो घरमा कोही चोर आएर पसिदियो, कोही व्यक्ति आएर पसिदियो, 7 दिन अगाडि मेरो घरको केही सामान हराएको थियो, मलाई थाहा थिएन, अनि जब मैले त्यो व्यक्तिलाई देखेँ, मलाई शङ्का लाग्यो, घरभित्र गएर हेर्दा सामान छैन भने म त्यसैलाई चोर भनिदिन्छु। हामीलाई सत्य के हो, कसले चोरेको हो भन्ने कुरा हामीलाई महत्त्व हुँदैन, हामी वास्तवमा सत्यलाई नकेलाइकन त्यसैलाई चोर हो भनिदिन्छौँ, अनि एक कान दुई नाक कान मैदान हुन्छ। त्यही भएको छ आज रवि लामी छाने निर्दोष छन्। म सम्पूर्ण जो साइकोलोजिस्ट भन् जो चाहिँ नि दिमागको विषयमा पढेर साइकोलोजी पढेर भन्न सक्ने जो भन्नुभयो उहाँलाई पनि यही भन्न चाहन्छु, हजुर पनि एकचोटि नेपाली मनले सोचिदिनु होला। हजुरले कसरी सोच्नुभयो कसरी भन्नुभयो त्यो त मलाई थाहा छैन दाजु, तर हजुरले पनि एकचोटि छातीमा हात राखेर आँखा बन्द गरेर हजुरको आमालाई सम्झिनु होला, हजुरको भाइलाई सम्झिनु होला, किनभने भोलि रवि लामी छानेको ठाउँमा तपाईँ पनि पर्न सक्नुहुन्छ, म पनि पर्न सक्छु। त्यति बेला नेपाली जनताले हामीलाई साथ दिनुपर्छ र त्यो वातावरण हामीले नै बनाउनु पर्छ। बस म यति नै भन्न चाहन्छु, सत्यको साथ दिउँ। पछिल्लो समय निकिता पौडेल रवि लामी छानेकी श्रीमती उहाँ चाहिँ मुद्दा चाहिँ जाहेरी दिनको लागि जानुभएको थियो टेकुमा, त्यो पनि लिएन होइन, त्यो चितवनमा चाहिँ। अनि हजुर हेर्नुहोस् न, जबकि एउटी पत्नीले आफ्नो पतिलाई अन्याय भएको छ भनेर प्रहरी चौकीमा जाहेरी दिन जाँदा उसको जाहेरी लिँदैन भने यहाँबाट पनि त हामी सहज रूपमा छुट्याउन सक्छौँ नि, कि फसाउन खोजिरहेको छ रवि लामी छानेलाई, होइन भने उसको जुन जाहेरी छ त्यसलाई दर्ता गर्न पुलिस प्रशासनले पनि किन मानिरहेको छैन। मैले पहिलो भिडियोमा पनि भनेको थिएँ, सम्पूर्ण मेरो नेपाल यो पुलिस आर्मी पुलिस भनेको त यो देशको सपुत हो, यो देशलाई जोगाउने देशको माटोको रक्षा गर्ने हजुरहरू त महान हुनुहुन्छ, हजुरहरूलाई त म कोटी कोटी नमन गर्छु। हजुरहरूले पनि आज सत्यलाई साथ दिने समय आएको छ। हेर्नुहोस्, भोलि तपाईँमाथि पनि त्यो घटना घट्न सक्छ, एउटा रवि लामी छाने जस्तो व्यक्तिमा त यस्तो घटना घट्न सक्यो भने हजुर आर्मी पुलिसमा पनि यो घटना घट्न सक्छ। भोलि त्यति बेला यो आर्मीको परिवार हो, यो पुलिसको परिवार हो, यसले हामीलाई दमन गरेको थियो भनेर भोलि नेपाली जनता हजुरहरूको पक्षमा खडा नहुने अवस्था म बिन्ती गर्छु हजुरहरूले नभए। रवि लामी छानेले हिरासतबाटै म सुरक्षित छैन प्रहरी प्रशासनबाटै भन्नेको कुरा पनि आएको छ, उहाँले भन्नुभएको छ के साँच्चै फसाइँदैन नि भनेर यहाँले भनिहाल्नुभयो, के छ यसलाई चाहिँ के भन्नुहुन्छ तपाईँ? पहिलो कुरो त उनी सुरक्षित थिए भने उनलाई यत्रो जालझेल गरेर फसाइने थिएन, उनी असुरक्षित त 100% असुरक्षित छन्। तर म यो यो भिडियो रवि लामी छाने सरसम्म पुर्याइदिन म आग्रह गर्छु कि रवि लामी छाने सर हजुर निर्दोष हुनुहुन्छ, हजुर सत्यको पक्षमा हुनुहुन्छ र हजुरलाई कुनै पनि शक्तिले फसाउन सक्ने छैन। यदि कुनै पनि शक्ति फसाउन हजुरको लागि आइपर्छ भने त्यति बेला हामी हजुरको पक्षमा निक्लिनेछौँ। त्यति बेला कसरी हुन्छ के गरेर हुन्छ हामी मैदानमा आउनेछौँ, हामी मैदानमै छौँ यति बेला। यो मैदानबाट निक्लिएको एउटा हजुरको शुभचिन्तक एउटा सत्यको पक्षमा हिँडेको व्यक्तिको आवाज हो, त्यही भएको कारणले गर्दा म हजुरलाई चिन्ता नलिकन बस्नको निमित्त पनि हार्दिकतापूर्वक अनुरोध गर्छु।
यहाँको महत्त्वपूर्ण समय अनि कुराकानीको लागि धन्यवाद। जाँदा जाँदै के भन्न चाहनुहुन्छ? बस यही भन्न चाहन्छु, हजुरहरू सबै जान्ने हुनुहुन्छ, हजुरहरू सबै बुझ्ने हुनुहुन्छ, मेरो आमा बुवा, हजुरहरूले आफै फैसला गर्नुहोस् के सही छ के गलत छ, अनि सत्यलाई साथ दिनुहोला। यति भन्दै हजुरहरूलाई पनि म हृदयदेखि आभार व्यक्त गर्दै बिदा हुन्छु। जय श्री राधे। 14 मिनट भयो।